डाक्टर शशाङ्कलाई भएको के रेस्पिरेसन निमोनिया, सेप्टिक सक, मल्टिअर्गान डिसफङ्क्सन। बेलुकी 8 बजे पेटमा समस्या भएपछि अस्पताल भर्ना। बेलुकी 9 बजे सामान्य उपचारपछि अस्पतालमा नै आराम। राति 10 बजे भोक लाग्यो भनेपछि मसरुम पिज्जा खाएको। बुधबार राति 3 बजे अमिलो पानी आएर सर्किएको। सर्किएर श्वास नलीमा अमिलो पानी गएको अस्पतालको भनाइ। बिहान 4 बजे बेहोस भएपछि भेन्टिलेटरमा राखेर उपचार सुरु। स्वास्थ्य अवस्था गम्भीर तर स्थिर। मेकानिकल भेन्टिलेटरमा उपचार। 4 प्रकारका कडा औषधि दिइँदै। शरीरको अधिकांश भागमा सङ्क्रमण। श्वास प्रश्वासमा सहज होस् भनेर छातीमा ट्युब जडान। मृगौला र कलेजोमा पनि सामान्य समस्या। उपचारमा डाक्टर लव नरसिंह जोशी, डाक्टर भगवान कोइराला, डाक्टर अर्जुन कार्की, शशाङ्क पत्नी सुपात्रा लगायत 15 जनाको टोली। बेहोस नै भएकोले 24 घन्टासम्म अब्जर्भेसनमै राख्नुपर्ने। अहिले पनि डक्टर साहब मेकानिकल भेन्टिलेटरमै हुनुहुन्छ विथ अराउन्ड 80% अक्सिजन गइरहेको। अनि बिहान 100% अक्सिजनमा थियो, अहिले अराउन्ड 80%। तर प्रेसर बढाउने औषधिहरू, हामी कहाँ भएको चलाउने औषधिहरू सबै युज गरेका छौँ। नम्बर 4 थरी जो प्रेसर कप हराउने औषधिहरू, यिनीहरू पनि हामीले म्याक्सिमम् डोज चलाउनुपर्ने डोजमा चलाइरहेछौँ, सबै सपोर्टमा भयो। अनि बिहानको पछि हामीले जुन अहिले ब्लड टेस्टहरू गरायो, ब्लड टेस्टहरू गराउँदाखेरिमा अब जाहिर चाहिँ हो कि अब यति सिरियस इलनेस भयो भने सबै अङ्गहरूमा अलिअलि केही न केही त खराब देखिने हो। उहाँको लिभर फङ्सन, किडनी फङ्सनमा अलिकति खराबीहरू देखिएको छ। मेनली बिहान हामीले जुन तपाईँहरूलाई भन्यो, उहाँको चोकिङ भयो, एस्पिरेसन भयो भन्ने थियो, त्यही एक्सरे रिपिट हामीले रिपिट 3 एक्सरे 4 एक्सरे अहिलेसम्म गरिसक्यौँ। त्यही सिरियल एक्सरेमा निमोनियाहरू घटेको पनि छैन, बढ्दै पनि गएको पनि त्यस्तो देखिएको छैन। र अहिले देखिरहेको हाम्रो त्यो क्लिनिकल जजमेन्टहरू, हामीले चेकहरू गर्दाखेरि, फेरि अल्ट्रासाउन्ड पनि गरेर हेर्दाखेरि अलिकति जुन हामीले बिहान उहाँलाई हार्टको अरेस्ट हुँदाखेरि हामीले कम्प्रेसनहरू दिनु परेको थियो, कम्प्रेसन दिएपछि नि उहाँ सर्भाइभ गर्नुभएको। त्यो हिसाबले गर्दाखेरि अलिकति न्युमोथोराक्स, अलिकति हावा बाहिर देखिएको पोक्सो बाहिरतिरमा, त्यही हावाको लागि अब हामीले चेस्ट ट्युब राख्नुपर्ने हो। हामी डक्टर जसको टिमले बसेर हेरेर इभ्यालुएट गरेर सल्लाह गरेर अहिले राखिसक्यौँ। ट्युबले काम गरिरहेछ, हावा निस्किरहेछ, यो फरक कुरा हो। सेकेन्डमा चाहिँ अब यो सबै हाम्रो मेडिकल बोर्डमा हामीले सरले अघि भन्नुभयो जस्तो हामी कहाँ भएको होम हस्पिटल भएको कन्सल्टेन्टहरू विधाका र यहाँका डक्टर कम्युनिटीमा क्रिटिकल केयर इन्टेन्सिभ केयर अर्जुन कार्की सिनियर मोस्ट उहाँलाई हामीले इन्भाइट गरिसक्यो। डक्टर भगवान कोइराला डक्टर कोइरालाको वेल विसर हो, उहाँ पनि आउनुभएको छ। हामी सबै बसेर डक्टर छेत्री नेफ्रोलोजिस्ट प्लस इन्टेन्सिभ केयरको लाग्नेहरू सबै तलै छौँ। हामी बसेर हामीले हेरेपछि पनि अहिले हाम्रो बोर्डको डिसिजन के हो त डायग्नोसिस तपाईँहरूलाई दिनुपर्छ भने एस्पिरेसन निमोनिया भोमिट भयो, कारण कुनै कारणवश भोमिट भयो, त्यसबाट गर्दाखेरि सड्केर गरेर उहाँको निमोनिया भयो। त्यही निमोनियाको कारणले अब खालि ब्याक्टेरिया मात्रै हुँदैन, केमिकल्सहरू पनि आउँछ, एसिडहरू पनि आउँछ, केही केमिकल निमोनाइटिस र सेप्टिक सक र लिभर र किडनीमा पनि अलिकति ब्लड रिपोर्टहरूमा अलिकति डिरेन्जमेन्टदेखि हुनुपर्ने लेभलभन्दा अलिक बढिदिएको थियो। हामीले अहिले मल्टी अर्गन डिसफङ्क्सन, त्यसैले अहिले हाम्रो प्रोभिजनल डायग्नोस एस्पिरेसन निमोनिया लिडिङ टु सेप्टिक सक एन्ड मल्टी अर्गन डिसफङ्क्सन।